सकियो। कान्छी र सागरको पवित्र सम्बन्ध अब सधैँका लागि समाप्त भयो। जसलाई भगवान ठानेर कान्छीले आफ्नो सर्वस्व सुम्पिन्, उसैले जेलभित्र रुँदै डिभोर्स पेपरमा ल्याप्चे लगायो। प्रमाण जुटाउन पापी घरबेटीको एकान्त घरमा पुगेकी कान्छी डोरीले बाँधिएर बन्धक बन्दा र सागरले धोका पाए भन्दै रुँदै हस्ताक्षर गर्दा अब कहानीमा कुन नयाँ महाभूकम्प आउन लागेको हो त? सागरले जेलभित्र रोएको र दुष्ट घरबेटीले अट्टहास गर्दै हाँसेको दृश्य झल्किने गरी कान्छी सिरियलको भाग 313ले दर्शकहरूको मुटुको धड्कन निकै बढाएको छ। एकातिर आफ्ना निर्दोष श्रीमानलाई छुटाउन दिनरात भौतारिएकी कान्छी प्रमाण पाउने आशमा पापी घरबेटीको जालमा परेर बन्धक बनेकी छिन्। घरबेटीले सागरलाई छुटाउने भए आफूसँग विवाह गर्नुपर्ने र सागरलाई डिभोर्स दिनुपर्ने नीच शर्त राखेपछि कहानीले एकदमै डरलाग्दो मोड लिएको छ। हुँदाहुँदा खेलमा सबैभन्दा ठूलो ट्विस्ट त्यति बेला आयो जब घरबेटीले चलाखीपूर्वक मोबाइल म्युट गरेर कान्छी र सागरको कुरा गरायो। कान्छीले फोनमा म फसेकी छु, मलाई बचाउन प्रहरी पठाइहाल्नुहोस् भनी चिच्याएको कुरा सागरले सुन्नै पाएन। सागरले मात्र मैले नै डिभोर्स पेपर पठाएकी हुँ, साइन गरिदिनुस् भन्ने सुरुको वाक्य सुनेर आफ्नै कान्छीको भलाइ र खुसीका लागि रुँदै डिभोर्स पेपरमा हस्ताक्षर गरिदिएको छ। आगामी भागको धमाकेदार ट्विस्ट र नयाँ अपडेटहरू। 1. दुष्ट घरबेटीको घमण्ड र कान्छीको भयानक बदला। सागरको साइन आउने बित्तिकै घरबेटीले आफू जितेको सम्झनेछ, तर कान्छी अब धेरै समय चुप बस्ने छैन। प्रमाण फुत्काउन कान्छीले चलाखीपूर्ण आत्मसमर्पणको नाटक गर्दै घरबेटीलाई उसैले खनेको खाल्डोमा हाल्नेछिन्। 2. बुवा र प्रहरीको महा ओपेरेसन। यता गाउँमा आमा बुवा र काठमाडौँमा सन्तोष शिला कान्छीको फोन नलागेपछि निकै आत्तिएका छन्। आगामी भागमा कान्छीका बुवा प्रहरी चौकी पुगेर एक्सन लिनेछन् र पुलिसले त्यो एकान्त घरको लोकेसन ट्र्याक गरेर छापा मार्दा घरबेटीको सातो उड्नेछ। 3. म्युट खेलको पर्दाफास र सागरको जेल मुक्ति। जब सागरलाई डिभोर्स पेपरमा साइन गराउनुको पछाडि घरबेटीले मोबाइल म्युट गरेर ब्ल्याकमेल गरेको सत्यता प्रहरी सामु खुल्नेछ, तब त्यो डिभोर्स पेपर कानूनी रूपमा खारेज हुनेछ। सोही प्रमाणको आधारमा सागर निर्दोष साबित भएर जेलबाट निस्किनेछ र पापी घरबेटी सदाका लागि जेलको खोरमा जाकिनेछ। के कान्छीले अपराधीको सिन्दूर लगाउन बाध्य हुनु पर्ला, या कान्छी र सागरको पवित्र मायाले यो पापीको साम्राज्य ध्वस्त पार्ला? हेर्न नभुल्नुहोला कान्छीको आगामी महा ट्विस्ट। यस्तै नयाँ ट्विस्ट र अपडेटका लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।